भाई विदाई सीधाई कार्यक्रम छेन स्कूल को लक्ष्मीलाई फोन गर सबैको फोटो सेल्फी हानौँ न एउटा गएको गर्दैन न पढाइ छ न डिबी सर अब दोस्रो चोटि आएर पोखरी आउने चान्स कम छ टाढा छ दुर्गम छ साथीलाई भेट्न मात्रै आउने कुरा नि आएन अब छोटो अवधिमा उहाँको चाहिँ अविस्मरणीय जाने हो उस्तै परि म गोर्खासम्मै पुर्याइदिन्छु मेरो काम नि आज शनिबार के छ र बेलुका 4 बजीतिरको गाडीमा फर्किन्छु म अब गोर्खासम्मै पुर्याइदिन्छु मेरो काम नि के छ र ए उहाँहरू साध्य बाटोसम्म म चाहिँ गोर्खासम्मै जाने खिच्नु पर्यो नि त नि पानी पो बोक्नु पर्छ बाल्टी ए उता ए यता यहाँ बस्नु यसै राम्रो उसै राम्रो नेपाली हुनाले ए म त त्यो नहुनकै लागि म भा ल यता अलि सबै एक ठाउँमा आउनुहोस् आउँछ ल राम्रो छ ल बाई चान्स खिच्यो नि तर ल ल आर घाटमा आउनुहुन्छ परीक्षामा एक दिन त्यस कारण दुःख नमान ल a bit of farewell to every students for this very morning and it is memorable day never to be returned in the future gurung sir it is the last moment she is leaving darbar school today this morning la with class 10 last moment of this school this days will may come in the future also la best of lakshmi from gurung sir we have to watch television for the proposed program nan thani english ma farkede euta la english ma birsi sakhe 2 barsha ma
म एकै वर्षमा इङ्ग्लिस बिर्से नपढा भन् एउटै स्कुलमा थियो ल जाने नि म नगए त कहाँ गुरुङ सरको पाइलै चल्दैन ए हि म नि आउनु म त अनिवार्य बाई बाई एभ्री वान वार्षिकोत्सवमा त हुनु पाइलाहरू हो भने मलाई त्यति फ्रस्ट्रेसन भएको थियो जाने बित्तिकै घर बारीको नोइस पढाउने बित्तिकै म त्यहाँ इच्छामा दिमत राखेर फ्रस्ट्रेट भइसक्यो मलाई ल ल कृष्णजी अल द बेस्ट तिनीहरू राम्रो राम्रा छन् घ्याम्पे सालसम्म पुर्याइदिउँ सर मेरो शनिबार आज काम नै छैन छैनन् है जो एउटा केशर सिंह छ होइन केशर सिंहसँग मिलेर सबै कब्जा गर्ने सर त्यो चाहिँ हो ए त्यस्तो मान्छे पनि हो आगोमा डढ्यो भन्ने पहिला ए अनि खोलाले बगाए दोस्रोमा उसले त खोलाले त बगाएन आगोमा नडराएपछि खोलाले बगायो तर त्यहाँ चाहिँ सबै धेरै जस्तो ऊ रहेछ सर लोकलहरू टाढो टाढो बस्दो रहेछ कुनै खालको कनेक्सन नै हुँदैन साथी नै हुँदैन मेरो त्यहाँ आफ्नोतिर सबै किन साथी हुँदैन भने उहाँ यो पुष्प सर भन्ने तपाईँ हामीले गरेर यसरी ऊ गर्ने मान्छे होइन ऊ एकसरी पढिरहने ए उसको कामै पढ्ने पवित्राको दिदीको छोरी छोरा ए ऊ चाहिँ कामै पढ्ने अर्को चेतन सर भन्ने नाम निस्किँदा त्यो पुष्प र चेतन एउटा बस्यो हजुर तिनीहरू अन्त जाँदैन ए सिंह मास्टरहरूमा त्यो 19 जनामा नामै पङ्गु राखेको थियो सबैले केशर सिंहको नाम उसँग कोही हिँड्दैन अनि राममायासँग मेरो कुरै मिल्दैन त्यहाँ कस्तो रोचक हा रामाया त मलाई लानु खोजे त होइन नि त फेरि मेरो पट खाइदिन्छ भनेर पद भएन सर रामायण इकोनोमिक्स पढाउँदैन भनेर ए रामायण इकोनोमिक्सको हो नि त ए अनि उसले चाहिँ किन नपढा भने सबै इकोनोमिक्स इकोनोमिक्स र त्यो त विद्यार्थी कमजोरी भयो विद्यार्थी अभिभावक त्यो खेलबाट गरे अब म शिक्षक सेवा आयोगले नेपालीमा थाहै भएर पठाएको मान्छे भन्छ ए रामायणको चाहिँ केमा थाहै विषय हो उसको ए दुइटै केशर सिंह दुइटै नेपाली नेपाली डबल दरबन्दी भएन भयो ए सबैभन्दा राजनीतिले सिएकेको ठाउँ रहेछ है मकै सिंह हँ अनि ल हेर त डबल इङ्ग्लिस डबल ऊ चाहिँ नपर्ने सामाजिक र इकोनोमिक्स पढाउने नहुने के कतिमा त गर्नु पर्यो अब चाहिँ घोषित रूपमै अबको मिटिङमा मदन सरले राख्नु पर्यो सल्लाहकारै राख्नु पर्यो एक दुईजना सल्लाहकार हो
सल्लाह दिनु हैन यस्तो यस्तो गर्नु सर यो मान्छे फर्केछ सल्लाहकार हुन खाले मान्छे होइन भने फोनमा सल्लाह लिने के सल्लाहकार नाम नभए के अब मैले यस्तो गरिरहेछ के हुन्छ भने सल्लाह गर्दिनेखेरि एप्लिकेसन नै लाग्नु हुँदैन नि आफ्नो 19 वर्ष चलाउनु भयो अनि 19 वर्ष सर गुरुङ सर सर आउनुभयो त्यो अर्को लैदिन आँटे हजुर नमस्ते नमस्ते लाग्यो ल गाडीमा यसो पुऱ्याएर आउँछौँ अनि लास्ट पेन्सन पाइने बेला बुढालाई किन करियर भन्छ अलिकति डाउन गरिदिनु जस्तो लाग्यो नि त्यो पनि हो होइन अब पेन्सन पाक्न 20 वर्ष पुग्नै 18 वर्ष 19 वर्ष भए 1 वर्ष दिने हो कि अब उमेर पुर्याउँछ त उमेर पुर्याउँछ त कसले हेरेर बस्छ कसले हेरेर डुब्छ त संस्था होइन सर आफै डाइनामिक गर्नुपर्छ अलिकति चाहिँ त्यसको लागि सल्लाहकार नियुक्त गर्नु पर्यो भनेको के मैले उहाँ त्यति हो उहाँ देखेकै छैन उहाँ जति हुने त्यति हो अब रीति सबै तन मन सबै लगाए उहाँले हो सक्ने त्यति हो के त्यस कारण सल्लाहकार उहाँ चाहिँ सेरोमोनियल बस्ने एउटा राम्रो सल्लाहकार नियुक्त गर्ने उसको सल्लाहकारकै उसमा हिँड्ने नेहरको सोझो भइकन पनि सोझो चाहिँ हो छोरो छैन छैन है मैले हुँ त राइनम ठुक्यो हो उहाँले पनि म छोडिदिन्छु म समाजमा बस्छु भनिरहेको अवस्था चाहिँ होइन होइन म यस्तो भयो भने छोडिदिन्छु त्यस्तो उब आयो भने म छोडिदिन्छु भन्दा हो तपाईँले पनि भन्दा सरलाई पनि नआउँदै भन्ने हो डम्बरलाई पनि भने हो जाने बेलामा त्यो ठ्याक्कै रमना रमना लिने बेलामा कि बस्नुहोस् भन्ने हो अनि मलाई चाहिँ आउने बेला भन्नु है जाने बेला आउने बित्तिकै सरले अब त्यति चलाइदिनुपर्छ म अब बिस्तारै ब्याक हुने स्थितिमा छु भन्नुभयो है सरले अब त्यो सरले भित्रबाट भन्नुभयो बाहिरबाट भन्नुभयो मलाई त्यो थाहा छ मुखभित्रैबाट आएको बोली त त्यो पनि तपाईँ नजानुहोस् भन्नुहोस् एडमिसन चलाइदिनुहोस् भने अनि मैले एउटा गोविन्द जस्तो मान्छे पाउनु त दरबारको एउटा सौभाग्य सौभाग्य पनि हो नि हो एकदमै यो चाहिँ दिदी गुरुङ मगसिंह जानुको कुनै अर्थ यहाँ बस्नुको अर्थ छैन गोविन्दसँग कम्पेयर गर्दा तर गोविन्द भने त देशभरि के अरे जिल्लाभरि चिनिया मान्छे होइन हामीहरू भने एउटा यसो एउटा दुईवटा गाउँकोले चिन्ने तपाईँ हामी साथीहरू छ चिन्ने उनी त क्याम्पस चाहिँ तपाईँको स्वरूपमा चाहिँ जिल्ला हुँदा जिल्लामा सधैँ तहलकै हुँदो रहेछ है यसपालि पनि हेर्नु त सबै सबै नै के त्यो एउटा यो सोसल बनाउनु परेको कारण तपाईँको कारण उसको घ्यामेसालो कार्ड हुन्छ त घ्यामेसाली इन्जर पनि चेन्ज गरिदियो नि त त्यो त मेरो मात्रै कार्ड कहाँ हुन्छ हो नि त म आउनुभन्दा अगाडि चेन्ज गरेँ हो तर अनि मैले त्यसलाई भने त्यहाँ किन चेन्ज गरेँ त नि त्यसो भए जिसिएको दरबन्द भनेर मैले जिसिएलाई भने यसपालि त हेर्नु त सबै उपसचिवहरू सहायक प्रजी के अरे सहायकहरू सबै थर्कमान भए हो त्यो त आनन्दकै कुरा हो त्यति चाहिँ पोजिटिभ पक्ष इङ्ग्लिसमै विद्यार्थ लक्ष्मी जस्तो अनि त्यो सुमन पराजुली जस्तो हुनु पाए पो ए हो त्यसलाई म एकदम मन पर्छ ए कुन हो त्यो चस्मा लाउनु सुमन ए सुमन त्यो तपाईँ पोर पे पढाउनु भ्याउनु भयो त्यो राम्रो हो मलाई एकदम राम्रो लाग्यो ठिकै छ नेता हुने खालको हो बरु बाउ बाउ रहेछ नि छोरालाई तपाईँ छोरा त भयो भन्दाखेरि मैले
ए पराजुलीले मा भन्छ त्यसो भन्छ ठिकै छ अब ए उसको अझै पनि त्यहाँको कायर छ त्यहाँको स्टाफ र समितिले उसलाई नदिएको अवस्था दिन्छ कि दिँदैन भोलि जिल्लाको हावा दबाब परेर दिने त्यो कुरा छ अहिले हाललाई दिने अवस्था छ ए म त प्रयोग बन्नु पर्यो भने किन त्यहीँ बन्छु र म त मेरै गाउँ जान्छु नि उहाँले आएर पास भएर प्रयोग बन्नु पर्ने त्यहाँ तपाईँको गाउँमा थाइलै चलाएको छ माभिकै थाइले कि माभी अहिले हुने पर त थाई भनेर लेखेन नि त अस्थायी भन्ने अस्थायी थाई दुवैले पाउनु हुन्छ अहिलेकोमा ए रातले चाहिँ होइन रातले पनि हो र कार्यकारी के अरे बाहिरबाट होइन ए आउटसोर्सिङ गर्ने ओहो खतरा पो रहेछ यो त त्यो मेरो अस्थायी लाइसेन्सले कुनै आयोग लड्नलाई इलिजिबल हुन्छ ए किनभने पाँच वर्षसम्म भनिएको छ पाँच वर्षसम्म सबैले लिन्छन् भन्ने छैन थाहै होइन ए त्यो भिट्न म पाउँछु बेसर कहाँ जाने नमस्ते ल बस्नु ल म्याडम नमस्ते बस्नुहोस् है बेसर कहाँ जानुभयो बेसर कहाँ जानुभयो अनि त्यति खतरनाक हो सर ओहो हेर्नमा मात्रै तु इन्द्र छ गरे हुन्छ होइन यहाँ त आनन्दले बस्ने मात्रै हो यहाँको पानी त्यस्तै हो यहाँको पानी खाएपछि पढ्न मन लाग्दैन मदन सरलाई भनेको के हो भने मदन सरले अब आगै आग नखुल्दासम्म दुःख गर्नुभयो भने निस्के त सिद्धिको त लेखि भन्ने त्यही पास अरूले पढ्छन् है वातावरण क्या सर पाँचजना बसेको भएर बिग्रेको पढ्नेमा लाग्दैन कस्तो रमाइलो हुन्छ तपाईँको होमसिकै हुँदैन पर्वत हुँदा म होमसिक भएर ए रुन मात्रै सक्दैन थियो बिदाको दिन त झन् के गरौँ के गरौँ बिदाको दिन हामी कतै जान्थ्यौँ पढ्थ्यौँ तर यहाँ होमसिक भएन नि सर भएन त्यस्तो त घरै गएन अझ मदन सर निर्मला म्याडम के भएर गरे मेरो चाहिँ एकदम एकदम मिल्ने साथी निर्मला अनि पदम र निर्मला मिल्दैन र मदन सर मिल्न किन मिल्ने तर ए निर्मला र मदन भन्नु भा त्यो आफ्नो विशेषताले होला निर्मला अहिले प्रति प्रभाव हुने मान्छे हो अहिले उहाँलाई दिनुपर्छ किनभने मैला प्रह भन्ने अब कति उसको कति हो भन्ने पनि नाम आउँछ पहिलो सबैलाई इच्छा हुन्छ सर मलाई पनि दर प्रह नबन्न बन्न इच्छा नभए होइन सर नभए होइन तर एउटा कुरा दिदी सरलाई 19-19 वर्षको कार्यकाल तपाईँले खाइदिने भयो अर्को कुरा दरबार मैले गर्न सक्छु जस्तो अलि लागेन लागेन किनभने म सोसियल मान्छे होइन कि अलि एकल काँठी खालको मान्छे हो माया सर चाहिँ सोसियल हो माया सर चाहिँ सोसिएबल हो माया सर चाहिँ सोसिएबल मान्छे हो
विष्णु सर डिप्लोमेटिक डिप्लोमेटिक मदन सर सोझ मदन सर सोझ उनीले के कुरा बनाउन जाने छैन छैन बुढाले चाहिँ झ्याप्झ्याप अब जे जे सोझ त्यही दे भन्ने हो इभन लम्बा को को उस्तै उस्तै भन्यो नि मदन सर सुभाष सर उस्तै उस्तै हो सुभाष सर त साह्रै सोझ लास्टै हो त्यसको कुनै सुभाष सरले 1,00,000 बसमा भेट्टाउनु भयो भने मान्छे खोजी खोजी फर्काउनुहुन्छ उदाहरणको लागि धेरै इमान्दार हो तर यो बाई नेचर नै त्यस्तो हुँदो रहेछ है सर त्यो सुभाष सरले जति लप्पन छप्पन सिकाए पनि उसलाई मतलब हुन्न है त्यो उसको नेचरै हाँ सबभन्दा इमान्दार बेस्ट टिचर अफ द इयर भनेर चाहिँ अर्को साल वार्षिकोत्सवसम्म घोषणा गर्नुपर्छ कहाँ 8 बजे गाडी हो यो अर्को 3 सिफ्टमा जान्छ सेलगा फोन नम्बरै छैन हो अब मकै सिंहबाट त गोर्खा कमै नै हो काठमाडौँ केन्द्र भन्यो फोन गर्ने फुर्सद पनि हुन्न संयोग पो पर्यो होइन बरु यार माया सरले यार सँगमा पठाइदिनुहुन्छ होइन सिधै भन्नु भएन माया सर नम्बरै छैन नि होइन 8 बजे गाडी हो यो के अरे अब आउँछ त्यो 7 बाटो गएर सोधै हुन्छ नि नत्र आज यतै बस्ने नि अनि त्यो मकै सिंह एक दिन भोलि हाजिर नहुनु के डराउने तपाईँ बढी त्यसो 4 बजीतिर पुग्ने नि त्यो अनावश्यक मान्छे मकै सिंहको मान्छे म थाहै भयो तपाईँ जस्तै भयो म लास्टै थर्काउने अनि त्यो त्यस्तो अव्यवहारिक काम किन गर्ने नि त्यो क्वालिटीमा ध्यान दिने नत्र आफू पनि उनीहरू पनि महागाह्रो हुने क्या त्यस्ता छन् भने किन नजाने जाने हो हामी होटलमा खाना खाएर फर्किन्छौँ बुद्धि भन्नु पनि 8 बजे आउँथ्यो कि रेगुलर भन्नु गाडी पहिल्यै गयो मान्नु एकछिनलाई ए
नमस्ते ल गाड़ी आने क्या गाड़ी के जाने के लिए